धर्मनिरपेक्षको राष्ट्रमा गाईको मासु खान पाइन्छ, यसमा कसैले रोकथोक गर्न पाइँदैन। यदि जबरजस्ती गर्छ भने हामी त्यसको विरुद्धमा लड्न तयार छौँ। गाईको मासु चाहिँ काट्दै गर्दाखेरि समातिएको छ, त्यसो हो भने त्यो चाहिँ सामान्य हो? यो सामान्य होइन, अनि यो विषय सामान्य होइन। तर मैले भन्दैछु नि त, मैले सामान्य विषय होइन, तर पार्टी पनि त सामान्य कुरो होइन। पार्टीले पनि आधिकारिक रूपमा चाहिँ तपाईँको चाहिँ ल्याइसके पछाडि त त्यसको त फेरि ठुलै तपाईँको चाहिँ विग्रह हुनसक्छ। गाई काटेर मासु खानुपर्छ भनेर खाँदै पनि आउनु भएर तपाईँहरू क्रान्ति त्यसरी थाल्नुभएको मानिसहरू, यतिखेर पार्टीको चाहिँ आधिकारिक धारणा चाहिँ महिनौँ कुरेर बस्नुपर्ने अवस्था यो सृजना हुँदाखेरि तपाईँको मनमा कस्तो हुँदो रहेछ भन्नु? होइन, यो त पीडाबोध त छँदैछ। युद्धले नै तपाईँको चाहिँ धर्मनिरपेक्ष ल्याएको हो नि त। त्यो युद्धले धर्मनिरपेक्ष ल्याइसके पछाडि जब तपाईँको मात्रै भयो नि त। सुन्नु न, अब यहाँ के भयो भन्दाखेरि जस्तो धर्मनिरपेक्ष र संहिता जुन हामीले भनिरहेको छौँ नि, हाम्रो कमरेड प्रचण्डले जब तपाईँको धर्मनिरपेक्ष र संहितालाई चाहिँ तपाईँ तिलन्जाली दिएर जब केपीसँग तपाईँको चाहिँ पार्टी एकता गर्नुभयो, तपाईँ हाम्रो यो मुद्दाहरू कमजोर रहेको अवस्था चाहिँ हो। फेरि त कुनै जमानामा एक जमानामा तपाईँको गाईलाई संरक्षण गर्नुपर्छ भन्दैमा अहिले पनि गाई संरक्षण गर्नुपर्छ भन्ने त छैन। त्यतिखेर तपाईँको चाहिँ जोत्नको लागि गोरु चाहिएको थियो, त्यतिखेर आवश्यक पर्यो, गाई संरक्षण गर्यो। तर अब त गोरु त जोत्दैन, तपाईँको त ट्र्याक्टरले जोत्छ, विभिन्न चाहिँ विज्ञानका सामग्रीहरू आइसक्यो बारी जोत्नलाई भने अब गाईलाई तपाईँको चाहिँ त्यसरी संरक्षण गरेर तपाईँको राष्ट्रिय जनावर भएर राख्नु आवश्यक छैन। किनभने पार्टीको आधिकारिक धारणा यदि नआए पनि हामी चाहिँ तपाईँको संविधानको चाहिँ तपाईँको चाहिँ यो जस्तो धर्मनिरपेक्षको चाहिँ पक्षमा र तपाईँको हिन्दू चाहिँ अतिवादीको विरुद्धमा हामी लाग्न सक्छौँ। हामी चाहिँ तपाईँको चाहिँ दिलो जान लिएर चाहिँ अहिले भर्खर हामी आह्वान गरेर जानु सक्छौँ। नेपाल भनेको हिन्दू धर्मले जक्रेर राखेको थियो क्या। अब त्यो हिन्दू धर्मलाई अहिले भर्खर तपाईँको धर्मनिरपेक्ष गरेर तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ अब सबै धर्मलाई समान व्यवहार गरौँ भन्दाखेरि त तपाईँको चाहिँ उच्च तहमा बस्ने जति शासक वर्गहरू छ उहाँहरूको दिमागमा त हिन्दू धर्म छ अनि हिन्दू धर्मले काम गरेको छ। जस्तो अहिले सेनामा गएर हेर्नुहोस् हिन्दू धर्मकै अनुसार कार्यक्रम हुन्छ, प्रहरीमा गएर हेर्नुहोस् हिन्दू धर्मको अनुसार, कर्मचारीमा हेर्नुहोस् हिन्दू धर्मको अनुसार, मजदुरमा हेर्नुहोस् तपाईँको दसैँमा तपाईँको बोनस दिने गर्छ, हिन्दू धर्म अनुसार चलिरहेको छ क्या। गाई भनेको त तपाईँको चाहिँ सबले आम रूपमा त तपाईँको चाहिँ खाद्यान्न रूपमा चाहिँ प्रयोग गरिरहेको छ होइन। त्यो भइसके पछाडि तपाईँको यहाँनिर चाहिँ त्यो गाईलाई तपाईँको चाहिँ राष्ट्रिय जनावर भनेर राख्ने होइन। राष्ट्रिय जनावर राख्न त कस्तो राख्नुपर्छ भने संरक्षण गर्नको लागि। तामाङ समुदायले मात्रै होइन अरू समुदायले पनि खानुहुन्छ, यो खानालाई कसैले रोकथोक गर्न पाइँदैन। तर तपाईँले जे बोलिराख्नु भएको छ नि यो संविधान विपरीत बोलिराख्नु भएको छ। नेपालको धर्मनिरपेक्षको पक्षमा मैले वकालत गरिरहेको छु कि म चाहिँ तपाईँको यहाँ कसैको चाहिँ तपाईँको चाहिँ पक्ष पोषण गरेको होइन। यो आन्दोलनमा सबैजना चाहिँ सहभागी भएर जाने हो भने यो आन्दोलनमा हामी चाहिँ हिन्दू अतिवादीलाई चाहिँ घोडा टेकाएर हामी जित्न सक्छौँ। एउटा तपाईँको चाहिँ बकैयाको चाहिँ सानो केसले 10 जनाको तपाईँको चाहिँ केसले गर्दाखेरि भोलि राज्यमा ठुलो हलचल पनि पैदा हुनसक्छ होइन। त्यो हलचल पैदा गर्नको लागि त भोलि त नि हामी जेल पनि जान सक्नु पर्ला होइन। दर्शकवृन्द नमस्कार, निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द आज म जसपा नेपाल अथवा जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद सदस्य सोम लामासँग कुराकानी गर्न जानेछु। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? हिजो आज तपाईँको पार्टीले के गर्दैछ? अहिले विशेष त पार्टी एउटा सुज अभियान अस्ति भर्खर उद्घाटन गरेको छ। त्यही सुज अभियानको अन्तर्गतमा अहिले चाहिँ देशैभरि यहाँहरूले देखिरहनु भएको छ, मोबाइल लगायत विभिन्न सामाजिक सञ्जालहरू देखिरहेको छु। तपाईँको कार्यक्रम 2 पटक भयो मकवानपुर जिल्लामा, यसै त यसमा अलिकति विवादै भइरहेछ, के नमिल्यो खास? यो खास यस्तो हो, यो 2 फेर भन्दा पनि अब उहाँले खासमा उहाँहरूको एउटा अभिव्यक्ति पनि आएको छ र यसलाई उहाँले कस्तो रूपमा ल्याएको छ भन्दाखेरि यो सुज अभियानकै निरन्तरता भनेर उहाँले लिनुभएको छ। हुनसक्छ केही त होला, फेरि नहोला भन्न सकिन्न, प्राविधिक त्रुटि होला, तर त्यसमा पनि के छ भने उहाँहरूले एउटा चाहिँ राजनीतिक रूपमा एउटा इमान्दारिता उहाँले के देखाइदिनु भयो भने जो सुज अभियानकै निरन्तरता भनेर उहाँले राखिदिनु भयो। त्यो चाहिँ एकदम राम्रो ठिक छ। सम्झे एउटा कुरा भनौँ, तपाईँको पार्टीमा विभिन्न दलका नेताहरू आउनु भएको छ, विभिन्न दलबाट विभिन्न सोच विचार भएका मानिसहरू भएको कारणले गर्दाखेरि तपाईँहरूको कतै नुन बढी भएको, कतै चाहिँ खुर्सानी पिरो भएको तरकारी जस्तो भइरहेछ कि जस्तो छ होइन। यहाँको जुन धारणा छ यहाँको तर्फबाट हेर्दा ठिकै हो जस्तो छ, तर कुरो के हो भन्दाखेरि राजनीतिक ढङ्गले यसलाई बुझ्नु पर्दाखेरि चाहिँ कहाँनिर देखिन्छ भन्दाखेरि जुन स्थितिबाट आए तापनि
तर मूल कुरा के हो भन्दाखेरि राजनीतिक पार्टीको एजेन्डा है। एजेन्डाको सन्दर्भमा चाहिँ के भन्नु जस्तो लाग्छ भने अहिले विशेष त जनता समाजवादी पार्टीले लिएको मुख्य एजेन्डा त के हो त भन्नुहुन्छ भने जस्तो कि समृद्धि हैन, अनि तपाईँको सुशासन, अनि संघीयता र समाजवाद, जुन यो चाडा बुँदा छ नि, जुन चाडा छ जुन यसले के भन्छ त भन्दाखेरि यो चाहिँ तपाईँको विशेष गरी 10 वर्षको जनयुद्ध, मधेस आन्दोलन, थारू विद्रोह जुन भयो नेपालमा, जुन खालको एउटा खालको चाहिँ परिवर्तनका एउटा चाहिँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ आन्दोलनहरू भए, यी आन्दोलनहरूलाई समष्टिगतमा तपाईँ सम्बोधन गर्न सक्ने जुन एजेन्डा छ, यो एजेन्डाले चाहिँ के भन्छ भन्दाखेरि हरेक राजनीतिक पृष्ठभूमिबाट आए तापनि अन्ततः गएर तपाईँको यो एजेन्डागत रूपमै तपाईँको चाहिँ आन्दोलन भएको देखिन्छ। र स्पिरिट यहाँनिर मिल्दाखेरि चाहिँ हामीले के देखिन्छौँ भन्दाखेरि अहिले विभिन्न विचार धारा रहे तापनि हामी एजेन्डागत रूपमा चाहिँ एक ठाउँमा छौँ। र अर्को कुरो के भन्छ भन्दाखेरि विज्ञानले के भन्छ भने विपरीत ध्रुवको फेरि एकत्व होइन, विज्ञानले त्यो भन्छ भनेपछि विपरीत ध्रुवको एकत्व त अनिवार्यता हो नि त, भनेपछि यसमा अन्यथा छैन। अब तपाईँको पार्टीमा विवाद छैन? पार्टीमा जनता समाजवादी पार्टीमा विवाद छैन? जनता समाजवादी पार्टीमा वैचारिक र सैद्धान्तिक हिसाबले विवाद कहीँ पनि छैन। राजेन्द्र महतोहरूले तपाईँको घोर निन्दा गर्दैछन्, पार्टी फुटाएर गएको छन्, उनीहरूले पनि त्यो विषयमा चाहिँ म यहाँ आएँ। फेरि त्यो विषयमा चाहिँ के हो भन्दाखेरि जस्तो मैले अघि पनि भने राजनीतिकमा जस्तो कि वैचारिक सैद्धान्तिक पक्षको जुन कुरा गरेँ नि, हो वैचारिक सैद्धान्तिक पक्षमा जब विचलन भएपछि त महन्त सरहरू होइन, राजेन्द्र सरहरू त उहाँहरू त आफै बिदा भएर जानुभयो नि त। वैचारिक हिसाबमा उहाँहरू विचलनमा आउनुभयो। जस्तो कि उहाँहरूले जब प्रतिगमनको चाहिँ तपाईँको चाहिँ सहयोग गर्न जानुभयो तब उहाँहरू त वैचारिक रूपमा स्खलित हुनुभयो। हो वैचारिक रूपमा स्खलित भइसके पछाडि त उहाँहरू आफै लाग्नुभयो बाटो। स्खलित त तपाईँको पार्टीको सबै नेताहरू स्खलित भएका हुन् नि, सबैजना अरू पार्टीबाट स्खलित भएर आएकाहरूको स्खलितको समूह नै होइन र तपाईँको? नै त्यसरी नबुझ्दा राम्रो। किन भन्नुहुन्छ भने सुन्नुहोस्, म अब तपाईँलाई चाहिँ यहाँनिर चाहिँ अलिकति चुनौतीपूर्ण कुरा आएको भने म यहाँ प्रश्न पार्छु। वास्तवमा कुरो के हो भन्नुहुन्छ भने अहिले नेपालमा जुन सरकार छ, सरकारलाई हेर्दाखेरि मान्छे जनता निराश छन्। किन छन् त होइन? जस्तो विशेष गरी तपाईँको चाहिँ सरकार र विशेष गरी नेपाली समाजमा स्थापित रहेको पार्टी नेपाली काङ्ग्रेस, एमाले र माओवादी, यो तीनटा दलप्रति चाहिँ जनता किन आकर्षित छन्, किन वितृष्णा छन् भन्दाखेरि उहाँहरूको इमान्दारिताको कारणले गर्दाखेरि, जब उहाँहरूको इमान्दारिता नहुनुको कारणले गर्दाखेरि जनताप्रति वितृष्णा पैदा भएको छ। हो यही वितृष्णाको बिचमा जो साथीहरू यहाँ जमघट भएका छन् सबै वितृष्णावाला जमघट भएका छन्। र हामी स्खलित भएर आएका होइनौँ कि हामी चाहिँ बरु के भयो भने हामी इमान्दारिता देखाउँदै हामी त्यसमा चाहिँ अल्पमतमा परेका कारणले हामी त्यो समूहबाट हामी आउट हुनु परेको हो। भनेपछि हामी त एउटा इमान्दार बिचको एउटा चाहिँ जमघट हो, एउटा समुद्र हो। तर राजनीतिमा त त्यस्तो नहुँदो रहेछ नि त। जो टिक्न सक्छ, जसले चाहिँ एउटा विधि विधानलाई मानेर चाहिँ उसले चाहिँ एकदम अन्तिम लडाइँसम्म पनि लडेर बस्छ, उसलाई पनि निडर नेता भन्दो रहेछ त तपाईँको राजनीतिक। हो अहिले यहाँले चाहिँ सही कुरा उठाउनु भयो। यसमा चाहिँ म 100% सहमत छु। यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ जब राजनीतिक नेताहरू टिक्नुपर्ने कारण चाहिँ कहाँनिर छ त भन्दाखेरि तपाईँको विचार र सिद्धान्तको आधारमा टिक्ने देखिन्छ। जब तपाईँको चाहिँ सरसर्ती हेर्नुहोस्, माओवादीले तपाईँको वैचारिक र सैद्धान्तिक रूपमा तपाईँको चाहिँ हरेक कुरा तपाईँको चाहिँ केपी ओलीलाई बुझाइदिइसके पछाडि तपाईँको चाहिँ माओवादीलाई छोडे त उहाँको चाहिँ उहाँकै नेताहरूले छोडिदिनु भयो त उहाँलाई। भनेको कुरो के हो त भन्दाखेरि त यहाँ के देखिन्छ भन्दाखेरि जब विचार र सिद्धान्त रूपमा तपाईँको छोडिसकेपछि त सबैले छोड्दो रहेछ त भन्ने कुरो त पुष्टि हुन्छ नि त यहाँ। एउटा कुरा के सोम सर, जस्तो सर्वहारा वर्गको नारा निकै नै गमक्क लगाएर तपाईँहरू भाषण बडो चाहिँ छाँडले गर्नुहुन्छ, तर तपाईँहरू सत्तामा पुग्नुहुन्छ नि, ठुलो नेता बन्नुहुन्छ, त्यसपछि त त्यही त हो नि। यहाँनिर चाहिँ यहाँले अलिकति कस्तो हुने, यहाँ हामी दर्शनको विषयमा जब कुर्सी पाउँदैन, ठाउँ पाउँदैन, अनि पार्टी छोडेर अर्को पार्टी। अब यहाँनिर कुरो सुन्नुहोस्, अब यहाँनिर कुरो के देखिन्छ भन्दाखेरि जस्तो तपाईँको कुर्सी र पार्टीको कुरा सुन्नुहोस्, यो सिलसिलेवार रूपमा त कतिपयले गरे होला, त्यस्ता हामी भित्र पनि छैन भनेर म भन्दिनँ होला। तर कुरो के हो भने हामी चाहिँ एउटा तपाईँको वर्ग सङ्घर्षबाट आएको मान्छे हौँ र हामी अहिले यहाँ के भन्दैछौँ भन्दाखेरि सर्वहारा वर्गको नेतृत्वको कुरा गर्दाखेरि, सर्वहारा वर्गको त अधिनायकको कुरा गर्दाखेरि, सर्वहारा वर्गले राज्य सत्ता कब्जा गर्ने कुरा गर्दै गर्दा
हामी यहाँनिर कहाँनिर चाहिँ स्खलित भएछौँ भन्ने चाहिँ हामीले अलिकति यहाँ बुझ्न जरुरी देखिन्छ। किनकि तपाईँको यहाँ कम्युनिस्ट पार्टीमा जब हामीले योगदान गर्दै गयो, हामीले बुझ्दै गयो, सर्वहारा वर्गको कुरा गर्दै गयो, तर हामी यहाँ के देखिन्छौँ भन्दाखेरि हामी सर्वहारा वर्गको कुरा गर्दै गर्ने, आफू चाहिँ लुड्दै गर्ने, तल लेभलको कार्यकर्तालाई चाहिँ ढाकछोप गर्दै जाने, अनि तपाईँको चाहिँ के गर्ने भन्दाखेरि तपाईँको चाहिँ तल लेभल कार्यकर्तालाई अनुशासनको कुरा गर्दाखेरि उहाँहरूलाई चाहिँ सीमितमा राख्ने, आफू चाहिँ लुट्दै जाने, अनि चाहिँ तपाईँको के गर्ने भन्दाखेरि लुटेको पनि लुकाउने जाने, अझ लुकाउने, लुकाइसके पछाडि के देख्छ भने अरूको नजरमा त म त अझै पनि तपाईँको चाहिँ सर्वहारा वर्गको पक्षमा जस्तो देखिने, तर अन्त त जाँदाखेरि त उहाँहरू त पुरै चाहिँ सम्भ्रान्त वर्गमा चाहिँ उहाँहरू त परिणत भइसक्यो हुने। अनि त्यो भएपछि त के हुन्छ भने फेरि धोका हुन्छ जनतालाई, धोका भएपछि फेरि उहाँहरूले चाहिँ फेरि तपाईँको चाहिँ सङ्घर्ष गर्नुपर्ने देखिन्छ। भन्दाखेरि के देखिन्छ भन्दाखेरि यहाँ चाहिँ सर्वहारा वर्गको नाममा एकपछि अर्को आन्दोलनहरू चलेको देखिन्छ हैन। तर यो कुराले के पुष्टि गर्छ अहिलेको घडीमा चाहिँ आएर के पुष्टि गर्छ भन्दाखेरि जस्तो कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी हो र नेपालको इतिहासमा तपाईँको चाहिँ लगभग 70 दशक चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको एउटा इतिहास छ। यो इतिहासले तपाईँको के देखाउँछ भन्दाखेरि यो पार्टीले 2/3 बहुमत पाएको यसपालि हो, योभन्दा अगाडि थिएन। र अबको दिनमा के देखिन्छ भन्दाखेरि यो यथार्थ भनेको तपाईँको जीवनशील र मरणशील हुन्छ। यो जीवनशील यथार्थ भनेको उहाँले प्राप्त नगरुन्जेल हो। जब प्राप्त गरेपछि 2/3 बहुमतको त राज्यसत्ता प्राप्त भयो, प्राप्त भइसकेपछि त उहाँहरू त मरणशीलको अवस्थामा पुग्ने भयो। मैले यो किन जोडिरहेको छु भन्दाखेरि कम्युनिस्ट पार्टीको राज्यसत्ता प्राप्त भएपछि हैन, कम्युनिस्ट पार्टीले जनताको पक्षमा यो निर्णय गर्न सक्छ, त्यो निर्णय गर्न सक्छ, त्यस्तो गर्न सक्छ भने जति पनि आश्वासन दिएको त्यो त पुरा भएन नि। त भन्नुको अर्थ के हो भने कम्युनिस्ट पार्टीले सदैव आफ्नो जनता र कार्यकर्तालाई जहिले पनि तपाईँको चाहिँ नि ओझेलमा राखेर त राजनीति गरेकै रहेछ नि त। प्रश्न यहाँनिर हुन्छ। त्यो भएको कारणले मैले के भन्न खोजेँ भने जबसम्म मुलुकमा आर्थिक रूपमा सम्पन्नता आउँदैन तबसम्म हामीले यहाँ चाहिँ यो वा त्यो भनेर कहिले पनि नबोल्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। भनिसकेपछि त्यसो हो भने तपाईँहरू नेता बन्न सक्नु भएन नेकपा अथवा कम्युनिस्ट पार्टी रहँदासम्म? अब यो यस्तो कुरा के हो किनभने तपाईँले ठुला नेताहरूलाई मात्रै लालसाना लगाइराख्नु भएको छ, होइन आफू नेता हुँ भन्ने खालको त्यो खालको एउटा कुरो के हो भने अहिले हामी एउटा नेता बन्ने प्रक्रियामा छौँ। हामी नेता भइसकेका छैनौँ। हामीले वास्तवमा कुरो के हो भने सत्य लुकाउनु हुन्न, सत्य कुरा चाहिँ हामीले जनतामा ढाक्नु हुन्न भन्ने हिसाबले अहिले हामी चाहिँ जनतालाई प्रत्यक्ष कुरो के भन्दैछौँ भन्दाखेरि अब कम्युनिस्ट पार्टीको भनेर छोटोमा भन्नुहोस् न, अब कम्युनिस्ट पार्टीको भनेर थुप्रै त्यो आदर्शको आडम्बरमा अब राजनीति हुन्न। अब सत्यतामा हामी जान सक्नुपर्छ। सत्यता कुरो के हो त भन्दाखेरि हामीले युरोपको जुन विकास छ, अमेरिकाको जुन विकास छ, त्यो विकासलाई हामी कम्युनिस्ट राजनीतिमा जाँदाखेरि त्यसलाई साम्राज्यवाद अथवा पुँजीवाद भन्ने हामीलाई त्यसलाई लुकाइ छिपाइ गरियो, तर त्यहाँको विकासको बारेमा हामीलाई अध्ययन गराइएन। यो हाम्रो ठुलो कमजोरी हो। अब हामी त्यो अध्ययन गर्न चाहन्छौँ, अब हामी त्यो जनतालाई बुझाउन चाहन्छौँ, तब मात्रै हामीले समृद्ध कसरी आउन सक्छ। बिपीको समाजवादहरू पनि आडम्बर खोक्रा आडम्बरहरू नै थिए। यस्तो छ, बिपीको समाजवादको कुरा गर्दाखेरि त्यो जमानामा जुन 60 दशक अथवा चाहिँ 50 दशक अगाडि त चाहिँ उहाँले चाहिँ एउटा परिकल्पना गर्नुभएको। तर कुरो के भयो भन्दाखेरि समय त आयो नि अगाडि, तर अहिलेसम्म पनि नेपाली कम्युनिस्ट पार्टीका विभिन्न दलहरू छन् नि, त्यो नेताहरूले अझै पनि के भन्छन् भने बुझ्दै नबुझ्ने अथवा भनौँ या त्यो निमुखा ती चाहिँ गाउँमा 2 छाक टार्नको लागि दौडधुप गरिराख्ने ती किसान वर्ग र त्यो वर्गका मानिसहरूलाई चाहिँ पहिलाका त्यो हामीले पनि त्यो किताबमा मात्रै पढ्न पाइने देखिने त्यो मान्छेहरूको चाहिँ त्यो उदाहरण दिएर चाहिँ बडो ठुल्ठुलो भाषणहरू गर्ने गर्छन्। अब यसको एउटा मात्रै म एउटा सठिकमा एउटा के उत्तर दिन सक्छु भने यो वेदको रूपमा प्रयोग गर्दैछ। ठिक छ हैन, यो राजनीति होइन रहेछ हो भने राजनीतिक भए तापनि वेदको रूपमा राजनीतिक वास्तवमा घोकाउने हो। राजनीतिक रूपमा चाहिँ वास्तवमा खोइ त देश तपाईँको हेर्नुहोस् त अहिले तपाईँको हिजोभन्दा आज कमजोर, आजभन्दा भोलि कमजोर। यो राजनीतिकले ठिक गरे त? हाम्रो प्रश्न यहाँनिर हो नि त। राजनीतिकले यस्तो गर्दैन नि त। जस्तो क्रान्तिको कुरा गर्ने पनि 10 वर्षको जनयुद्ध भयो, तपाईँको चाहिँ मधेसको विद्रोह भयो, तपाईँको थारूको विद्रोह भयो, तपाईँको अझै मुद्दा छ। तपाईँको पार्टीले ठिक छ, म तपाईँको त्यो कुरा पछि सुनाउला। तपाईँ भनिदिनुहोस्, तपाईँको पार्टीमा सुदृढीकरणको अरू पार्टीको भन्दा चाहिँ अत्यन्तै भयानक चाहिँ परिवर्तन आउँदै गरेको के छ र त्यस्तो टिप्सहरू के हो? यो यस्तो कुरा मैले यसमा चाहिँ के कुरो भन्छु, यो जनता समाजवादी पार्टी भनेको अहिले नै यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ आश्चर्यचकित पार्ने खालको पार्टी बन्नेको अवस्था चाहिँ होइन। फेरि यो सत्य कुरा चाहिँ हो, पार्टी बन्ने प्रक्रियामा छ, तर यो किन भइहाल्छ यो पार्टीले भन्ने कुरो चाहिँ होइन। तर मेरो बुझाइ चाहिँ के हो भने अब
पार्टी बन्ने प्रक्रियामा अगाडि बढ्दैछ, घनीभूत रूपमा छ, छलफल निकै बनिरहेको छ। योले चाहिँ के देखाउँछ भन्दाखेरि अब यो देशको वैकल्पिक शक्ति चाहिँ वास्तवमा जनता समाजवादी पार्टी बन्ने प्रक्रियामा अगाडि बढ्यो भन्ने कुरो चाहिँ हाम्रो ठम्मै छ। अब यसको सिम्टम चाहिँ सुन्नुहोस् न, मैले भन्दैछु हाम्रो पार्टीले तपाईँको लिएको जुन 4 स छ त्यो 4 सले तपाईँको एउटा यसो मूल्याङ्कन गरेर हेर्नुहोस् र अनि यो वास्तविक कुरो यसको चाहिँ भित्री मर्मलाई बुझेर हेर्नुहोस्, छोएर हेर्नुहोस्, यसमा चाहिँ वास्तविक नेपालको समाजवादी चित्र चाहिँ त्यहाँ देख्न सकिन्छ। गफमा त जसले जुन पार्टीले पनि गर्छ, नै यो गफ त एउटा कुरो के हुन्छ भने गफ त हेर्नुहोस्, गफै कुरा गर्ने स्विजरल्यान्ड कुरा गर्थ्यो होला होइन, तपाईँको अब युरोप कुरा गर्थ्यो होला, तर त्यो मैले गरेँ प्रचण्डले पनि भनेको थियो, मैले त्यो कुरा गरेँ, मैले चाहिँ मात्र ठुला पार्टीको ठुला नेताहरू सबैले त्यही भनेको थिए। ठिक छ, मैले भन्न खोजेको चाहिँ के हो भने हामीले पहिला सुरु नेपालको चाहिँ प्रशासन क्षेत्रको सुशासनलाई हामीले चाहिँ बनाउनु सक्नु पर्यो होइन, कुशासनमा चलिरहेको चाहिँ प्रशासनलाई सुशासनमा ल्याउनु पर्यो होइन, आर्थिक रूपमा समृद्धि ल्याउनु पर्यो, संहिताको मूल मर्म के हो होइन, पहिचानसहितको संहिता होइन, जस्तो त्यसलाई चाहिँ हामीले मूल मर्ममा चाहिँ टेकेर लान सक्ने कि नसक्ने हो, त्यो टेकेर लान सकेको खण्डमा हामीले जुन सोचेको जुन एउटा समाजवाद छ त्यो समाजवादमा हामी पुग्न सक्छौँ भन्ने हाम्रो चाहिँ उद्देश्य छ। तपाईँलाई शुभकामना छ। धन्यवाद। तपाईँको पार्टीलाई पनि। ठिक। अर्को कुरो, बागमती प्रदेशको मकवानपुर जिल्ला बकैया गाउँपालिकामा अस्ति भर्खरै जुन संविधान दिवस थियो असोज 3 गते, हजुर, त्यही दिनमा चाहिँ बकैया गाउँपालिकामा चाहिँ गाई काटेको आरोपमा 10 जना त्यहाँका स्थानीयहरूलाई पक्रिएको छ। यो विषयमा तपाईँको पार्टीले के गरिराखेको छ, तपाईँले के बुझ्नु भएको छ र के भइराखेको छ? यो विषयमा पार्टीभित्र त अहिले हामी एउटा छलफलको प्रक्रियामै छौँ। पार्टीले अहिले चाहिँ आधिकारिक धारणा सार्वजनिक गरेको अवस्था होइन, तर मेरो व्यक्तिगत कुरा चाहिँ कुरो के हो भन्नुहुन्छ भने जुन संविधान दिवसको अवसरमा उहाँले जुन गर्नुभयो उहाँलाई चाहिँ म सलाम गर्न चाहन्छु। किनकि तपाईँको कुरो के देखिन्छ भन्दाखेरि संविधान भनेको एक त हामीले संविधान अपूर्ण छ भनिरहेको अवस्था हो र हामीले संविधान दिवसलाई हर्ष उल्लास भन्दा पनि हामीले यसलाई चाहिँ सुधार्नुपर्छ, यो संविधान पुनर्लेखन गर्नुपर्छ भनेर हामीले चाहिँ तपाईँको अन्तर्क्रिया गरेको अवस्था हो। त्यो भइसके पछाडि कुरो के देखिन्छ भन्दाखेरि अब मैले अघि यहाँ पनि कुरा के गरेँ भन्दाखेरि तपाईँको चाहिँ सुशासनको कुरा, जस्तो अहिले देश कुशासनमा चलिरहेको छ, कुशासनको प्रमाण त त्यो पनि हो त फेरि एउटा, जो कि तपाईँको एउटा कुरो के देखिन्छ भन्दाखेरि हामी अहिले देश संहिता धर्मनिरपेक्षमा गइसकेको अवस्था हो नि त। यदि चाहिँ राज्य फेरि पनि तपाईँको चाहिँ एकात्मक हिन्दुत्ववादी ढङ्गले यदि हो भने त्यो कुशासन हो नि त। त्यो कुशासनलाई त हामीले अब चाहिँ हामी ढाल्नु पऱ्यो नि त। हिजो 10 वर्षको जनयुद्ध मधेसको आन्दोलन जस्तो थारूको विद्रोह जुन भयो त्यसले त तपाईँको धर्मनिरपेक्ष त भनिसकेको छ। भनेपछि तपाईँको पार्टीले कुनै किसिमको आधिकारिक कुनै जवाफ आएको छैन, यसले चाहिँ यसको रियाक्सन केही पनि दिएको छैन भनेपछि त्यो वर्गका मान्छेहरूलाई, त्यो धर्म संस्कार संस्कृति गर्ने मान्नेहरूसँग त्यति उनीहरूको त्यो धर्म संस्कार संस्कृतिले त्यति उनीहरूले ख्याल पनि नगरेको रहेछ नि त होइन? त्यस्तो होइन। यो कुरो के हो हुन्छ भने तपाईँको एउटा कुरो के भन्नुहोस्, यो संविधानसँग सम्बन्धित विषय हो। यो संविधानसँग सम्बन्धित विषय भइसके पछाडि एउटा कुरो के हुन्छ नि, पार्टी भनेको एउटा तपाईँको चाहिँ जाँड खाएको व्यक्ति जस्तो होइन। जाँड खाएको व्यक्तिले एकैछिनमा झोक चल्यो एउटा बोलिहाल्छ, तर कुरो के हो भने पार्टी भनेको यस्तो संवेदनशील हुन्छ कि उसले उठाइसके पछाडि त्यो सामान्य ढङ्गले चाहिँ सेलाउने कुरो पनि हुन्न। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले चाहिँ गम्भीर बहसमा छौँ। भनेपछि त्यो 10 जनालाई जसले चाहिँ गाईको मासु चाहिँ काट्दै गर्दाखेरि समातिएको छ, त्यसो हो भने त्यो चाहिँ सामान्य हो? यो सामान्य होइन, अनि यो विषय सामान्य होइन। तर मैले भन्दैछु नि त, मैले सामान्य विषय होइन, तर पार्टी पनि त सामान्य कुरो होइन। पार्टीले पनि आधिकारिक रूपमा चाहिँ तपाईँको चाहिँ ल्याइसके पछाडि त त्यसको त फेरि ठुलै तपाईँको चाहिँ विग्रह हुनसक्छ। तपाईँको पार्टीमा पनि मैले भन्नु खोजेको के हो, संविधान लेखन प्रक्रियामा लाग्ने ती मानिसहरू तपाईँसँग पनि त छ नि, तपाईँको पार्टीमा पनि त छ नि होइन? छन् हो, उहाँहरूसँग त हाम्रो यहाँ बहस र छलफल छ नि त। जस्तो कि एउटा कुरो के हुनसक्छ भनेखेरि पार्टी भनेको विभिन्न विचार र सोच भएको चाहिँ एउटा केन्द्रबिन्दु हो। यहाँ विभिन्न तपाईँको चाहिँ हजारौँ विचारहरू चाहिँ छलफल गर्न पाइन्छ। के छ तपाईँको पार्टीले के भनिरहेछ अहिले? त्यही त हामी पार्टीमा अहिले छलफलमा व्यस्त छौँ र हामीले भनिरहेका छौँ कि तपाईँको कुशासनलाई सुशासनमा ल्याउनु पर्यो। धर्मनिरपेक्षको राष्ट्रमा गाईको मासु खान पाइन्छ,
यसमा कसैले रोकथोक गर्न पाइँदैन। यदि जबरजस्ती गर्छ भने हामी त्यसको विरुद्धमा लड्न तयार छौँ। तर यो कुरो के हो भने मैले व्यक्तिगत रूपमा लडेर जाने कुरो त होइन नि। फेरि यो त पार्टीगत रूपमा लड्ने हो। पार्टीगत रूपमा लड्नको लागि त पार्टीको आधिकारिक धारणा चाहियो नि त। हो, त्यो भएर मैले पार्टीमा चाहिँ अलिक पहल गरिरहेका छौँ। अब पार्टीको आधिकारिक धारणा आइसके पछाडि हामी जान्छौँ, हामी सङ्घर्षमा जान्छौँ, आवश्यक परे हामी बलिदान दिन तयार पनि हुन्छौँ। यो कुरा चाहिँ हो, सत्य कुरा हो। अब त्यसो हो भने कहिलेसम्ममा यो छिनोफानो गर्नुहुन्छ तपाईँको? अब यो सुन्नु, अब यो एउटा कुरो के छ भने अब अहिले यहाँ मैले सुन्नु न, मैले यस्तो हो, अब एउटा कुरो के हुन्छ भने मुद्दा भनेको कुरो कस्टडीमा बसिराखेका छन्, त्यहाँ निमुखा बिहान खाने, बिहान कमाएर बेलुका छाट टार्ने त्यो समूहका मानिसहरू प्रायः सबै तामाङ वर्गका मानिसहरू छन् भनेपछि ती मानिसहरूलाई अब तपाईँहरू कसरी हेरिराख्नु भएको छ भन्ने पनि हो तपाईँको पार्टीले। ठिक होइन, ठिक हो। उहाँहरूलाई कुन पार्टी र व्यक्तिले के गरिराखेका छन्, कसले चाहिँ आफ्नो ध्यानाकर्षण बनाइराखेको छ भन्ने कुरा त त्यस गाउँका मानिसहरूले पनि त हेरिरह होला नि। ठिक हो। एउटा कुरो यहाँले जुन जायज कुरा गर्नुभयो र अर्को कुरो के हुन्छ भने एउटा कुरो राम्रोसँग बुझ्नुपर्ने कुरो के हो भने हामीले यो संविधानको विरुद्धमा लड्नलाई 60 दशक होइन लडाइँ युद्ध लड्नु परेको अवस्था छ भने अब यो पनि तपाईँको संविधानकै कुराहरू छन् होइन, संविधानको कुरै छन्। अब यसमा के छ भन्दाखेरि तपाईँको लडाइँ भनेको कुरो कुनै लडाइँ सठिक पनि सिद्धिन्छ, कुनै लडाइँ लामो पनि हुनसक्छ। त्यो कारणले कुरो के हो भने लडाइँमा धैर्यता चाहिन्छ। लडाइँ लड्ने कुरा हो, यो सामान्य कुरा त होइन नि। फेरि सामान्य कुरा भए पो सामान्य तरिकाले लड्ने कुरा गम्भीर तरिकाले लड्नुपर्छ। यो अब यो सुन्नु न, मैले फेरि यो प्याटे अहिले भर्खरै भोलि नै पर्सि नै भन्ने कुरो त होइन। यो पहिलो घटना पनि होइन नि सर, पहिलो घटना होइन। तर एउटा कुरो के हो भन्ने हुन्छ भने अब यो विषयमा पार्टीको आधिकारिक धारणा ल्याउनको लागि अलिकति हामी चाहिँ जोडबल गरिरहेका छौँ। अब यो लगभग छिटो नै हुन्छ भन्ने कुरो चाहिँ म विश्वस्त छु। भनेपछि अब यदि पार्टीगत रूपमा पार्टीको धारणा आएन भने यहाँका तमाम अहिले क्रमगत तरिकाले चाहिँ यहाँका तामाङ समुदाय विशेष गरेर नेपाल तामाङ घेदुङमा आबद्ध विभिन्न घटकहरूले चाहिँ आन्दोलनको पनि प्रक्रियागत रूपमा चाहिँ काम गर्ने भन्ने खालको त्यो खालको पनि अभिव्यक्तिहरू पनि आइरहेका छ। तपाईँ एकजना तामाङ पनि हुनुहुन्छ, तर तपाईँ 10 वर्ष जनविद्रोहमा मलाई लाग्छ तपाईँ त्यो बेलामा पनि एउटा क्रान्तिको लागि तपाईँ एकजना योद्धाको रूपमा चाहिँ उभिनु भएको मान्छे। त्यतिखेर चाहिँ तपाईँको गाई काटेर मासु खानुपर्छ भनेर खाँदै पनि आउनुभयो र तपाईँहरू क्रान्ति त्यसरी थाल्नुभएको मानिसहरू यतिखेर पार्टीको चाहिँ आधिकारिक धारणा चाहिँ महिनौँ कुरेर बस्नुपर्ने अवस्था यो सृजना हुँदाखेरि तपाईँको मनमा कस्तो हुँदो रहेछ भन्नु? होइन, यो त पीडाबोध त छँदैछ। तर कुरो के हो भने जस्तो तपाईँले उठाइदिनु भयो, जस्तो हामी 10 वर्ष जनयुद्धको कुरा गर्दाखेरि कुरा के छ भन्दाखेरि तपाईँको युद्धले नै तपाईँको चाहिँ धर्मनिरपेक्ष ल्याएको हो नि त। त्यो युद्धले धर्मनिरपेक्ष ल्याइसके पछाडि जब तपाईँको मात्रै भयो नि त। सुन्नु न, अब यहाँ के भयो भन्दाखेरि जस्तो धर्मनिरपेक्ष र संहिता जुन हामीले भनिरहेको छौँ नि, हाम्रो कमरेड प्रचण्डले जब तपाईँको धर्मनिरपेक्ष र संहितालाई चाहिँ तिलन्जाली दिएर जब केपीसँग तपाईँको चाहिँ पार्टी एकता गर्नुभयो, तपाईँ हाम्रो यो मुद्दाहरू कमजोर रहेको अवस्था चाहिँ हो। फेरि कमजोर बन्यो। त्यो कमजोर रहेको कारणले गर्दाखेरि त्यो मुद्दा अहिले जनता समाजवादी पार्टीले समात्दै मानव एउटा हिसाबले गतिलेसँग समात्यो अथवा चाहिँ कमजोरसँग समात्यो नि हो, समातेर उठाएर ल्याएको छ। अब यसलाई हामीले चाहिँ दरोसँग चाहिँ लागू गर्नको लागि हामी चाहिँ हिजो दिनमा चाहिँ योगदान गरेको जुन हामी योद्धाहरू छन्, हामी जस्ता हजारौँ छ यो पार्टीमा भने अब हजारौँले चाहिँ यो विषयहरूलाई चाहिँ हामीले अलिकति उजागर गर्न सक्नुपर्छ र हामीले यसलाई लिएर जानु सक्नुपर्छ। र अर्को कुरो चाहिँ जब तपाईँले यहाँनिर एउटा कुरो के गरिदिनु भयो भने जस्तो कि यदि चाहिँ पार्टीले आधिकारिक धारणा यदि सार्वजनिक गरेन भने अब हामीले व्यक्तिगत रूपमा आन्दोलनमा सहभागी हुने कि नहुने भन्ने कुरो उठाउनु पर्यो हो। यसमा त के छ भन्दाखेरि यो तामाङ समुदायको मात्रै कुरा होइन, यो त संविधानको कुरा छ। म एउटा जाति विशेषको मात्रै म कुरा गर्दिनँ। तर एउटा कुरो के हुन्छ भन्दाखेरि धर्मनिरपेक्ष भनेको त सबैलाई हो त। भनेपछि पार्टीको त आधिकारिक धारणा नै कुर्नुहुन्छ होइन? पार्टीको आधिकारिक धारणा मात्रै भनेन के मैले त। पुरानै संविधान छँदैछ नि, 3 वर्षसम्म चाहिँ के भन्छ जेलमा बस्ने, 3 वर्षपछि चाहिँ फेरि निस्किने। होइन, मैले त्यो भन्नु होइन, मैले के भने पार्टीको आधिकारिक धारणा यदि नआए पनि हामी चाहिँ तपाईँको संविधानको चाहिँ तपाईँको चाहिँ यो जस्तो धर्मनिरपेक्षको चाहिँ पक्षमा र तपाईँको हिन्दू चाहिँ अतिवादीको विरुद्धमा हामी लाग्न सक्छौँ। हामी चाहिँ तपाईँको चाहिँ दिलो जान लिएर चाहिँ अहिले भर्खर हामी आह्वान गरेर जानु सक्ने कन्डिसन छ। तर पनि मैले भन्नु खोजेको के हो भने यदि चाहिँ पार्टीको आधिकारिक धारणा आइदिएको खण्डमा हामीले देशैभरि तपाईँको चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ पलपल मिल्न सकिन्छ भन्ने चाहिँ मैले व्यक्त गर्न खोजेको। भनेपछि तपाईँहरू पनि आन्दोलनमा यदि यो यसको पक्षमा आन्दोलन गर्न चाहिँ कसैले आह्वान गर्यो भने त्यसमा सक्रिय रहनुहुन्छ? हामी लाग्न सक्छौँ।
हामी लाग्न सक्छौँ यसमा दुविधा छैन। किन यस्तो भइराखेको छ? जस्तो अहिले त धर्मनिरपेक्ष भनिसकेको छ नि होइन, संविधानमा त धर्मनिरपेक्ष भनेको छ, तर अहिले त यो हिन्दूहरूले मात्रै त हो नि यो चाहिँ गाई काट्नु हुँदैन भन्ने त होइन र? यस्तो हो। अब यसको विषयमा सुन्नु न, एउटा कुरो के हुन्छ भने कुनै पनि चिज जस्तो कि एउटा कुरो के हुन्छ भने मैले बच्चामा एउटा मानौँ न, मैले बाउ आमालाई मैले मानेर आएको मान्छेले मैले भनौँ न कसैले बाउ त्याग भन्दैमा मैले मुखले त त्याग्न सक्छु, तर मेरो मनले मेरो दिल दिमागले त्याग्न सक्दिनँ। हो त्यस्तै हो। जस्तो नेपाल भनेको हिन्दू धर्मले जक्रेर राखेको थियो क्या। अब त्यो हिन्दू धर्मलाई अहिले भर्खर तपाईँको धर्मनिरपेक्ष गरेर तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ अब सबै धर्मलाई समान व्यवहार गरौँ भन्दाखेरि त तपाईँको चाहिँ उच्च तहमा बस्ने जति शासक वर्गहरू छ उहाँहरूको दिमागमा त हिन्दू धर्म छ अनि हिन्दू धर्मले काम गरेको छ। जस्तो अहिले सेनामा गएर हेर्नुहोस् हिन्दू धर्मकै अनुसार कार्यक्रम हुन्छ, प्रहरीमा गएर हेर्नुहोस् हिन्दू धर्मको अनुसार, कर्मचारीमा हेर्नुहोस् हिन्दू धर्मको अनुसार, मजदुरमा हेर्नुहोस् तपाईँको दसैँमा तपाईँको बोनस दिने गर्छ, हिन्दू धर्म अनुसार चलिरहेको छ क्या। हो यो हिन्दू अतिवादीहरूको मानसिकताले गर्दाखेरि तपाईँको चाहिँ राष्ट्रिय जनावरहरू पनि के अरे गाई राखिदियो होइन, अनि गाई राखेपछि गाई काट्न पाइँदैन भन्ने प्रश्न उठायो। तर हाम्रो भनाइ के हो भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ परिमार्जन हुनुपर्छ, त्यो चाहिँ राष्ट्रिय जनावर राख्नु हुन्न भनेर हामीले चाहिँ भनिरहेका छौँ। यो भनेको त गाई भनेको त तपाईँको चाहिँ सबले आम रूपमा त तपाईँको चाहिँ खाद्यान्न रूपमा चाहिँ प्रयोग गरिरहेको छ होइन। त्यो भइसके पछाडि तपाईँको यहाँनिर चाहिँ त्यो गाईलाई तपाईँको चाहिँ राष्ट्रिय जनावर भनेर राख्ने होइन। राष्ट्रिय जनावर राख्न त कस्तो राख्नुपर्छ भने संरक्षण गर्नको लागि, जो कि तपाईँको संरक्षित वस्तु छ जो त्यो राख्नुपर्छ। त कुनै जमानामा एक जमानामा तपाईँको गाईलाई संरक्षण गर्नुपर्छ भन्दैमा अहिले पनि गाई संरक्षण गर्नुपर्छ भन्ने त छैन। त्यतिखेर तपाईँको चाहिँ जोत्नको लागि गोरु चाहिएको थियो, त्यतिखेर आवश्यक पर्यो गाई संरक्षण गर्यो। तर अब त गोरु त जोत्दैन, तपाईँको त ट्र्याक्टरले जोत्छ, विभिन्न चाहिँ विज्ञानका सामग्रीहरू आइसक्यो बारी जोत्नलाई भने अब गाईलाई तपाईँको चाहिँ त्यसरी संरक्षण गरेर तपाईँको राष्ट्रिय जनावर भएर राख्नु आवश्यक छैन। किनभने प्राय समुदाय हिन्दू धर्मावलम्बी बाहेक सबै प्राय समुदायले खान्छ गाई भनेपछि यहाँ तपाईँको चाहिँ व्यक्ति विशेष कसैलाई इगोको ढङ्गले अथवा कसैलाई फसाउनेको चाहिँ सोच राखेर तपाईँको गरिन्छ भने यो गलत कार्य हो, यो गलत यस्तो काम गर्न पाइँदैन। त्यो भएर हाम्रो भनाइ के हो भने हाम्रो समुदायले मात्रै होइन, तामाङ समुदायले मात्रै होइन अरू समुदायले पनि खानु हुन्छ, यो खानालाई कसैले रोकथोक गर्न पाइँदैन। तर तपाईँले जे बोलिराख्नु भएको छ नि यो संविधान विपरीत बोलिराख्नु भएको छ। सुन्नु न, संविधान त हामीले भनिसक्यौँ यो आधा गिलास भरेको पानी हो, यो भर्न बाँकी छ। तपाईँको पनि पार्टीमा चाहिँ ठुला नेताहरू छन् नि त, संसदहरू छन्, संविधान लेख्नको लागि चाहिँ हामीले चाहिँ चुनेर पठाएका छन् नि त यत्र जनताहरूले होइन। यो त सुन्नु न, अब सल्लाह दिनु न। अब एउटा कुरो के हुन्छ भने हामीले अस्ति असोजको 3 गते संविधान सम्बन्धी त हाम्रो पार्टीले आधिकारिक धारणा सार्वजनिक गरेकै छ कि यो संविधान पूर्ण रूपको संविधान होइन। यो चाहिँ त्यतिखेर बाध्यात्मक परिस्थितिको कारणले गर्दाखेरि हामीले मान्नु पर्यो हो कि भोलि चाहिँ नि उपलब्धिहरू गुम्न सक्छ भन्ने हिसाबले, तर यो पूर्ण चाहिँ होइन। तर पूर्ण गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि हो यस्तै समस्याहरू आउँछ। जस्तो तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ यो गाईको मासु सम्बन्धी समस्याहरू आछ, कुनै मजदुरको सम्बन्धी समस्या आउला, कुनै के को सम्बन्धी आउँछ। हो यही सम्बन्धीको चाहिँ आन्दोलनहरूमा हामी सहभागी हुँदै नेपालको चाहिँ संविधानमा तपाईँको चाहिँ संशोधन गर्दै तपाईँको संविधानलाई चाहिँ पूर्णता दिनुपर्छ भन्ने हिसाबले तपाईँको चाहिँ हामी लागेका छौँ। त्यो कारणले गर्दाखेरि अहिले मैले चाहिँ जस्तो कि संविधानको विरुद्धमा भन्दा पनि नेपालको धर्मनिरपेक्षको पक्षमा मैले वकालत गरिरहेको छु क्या। म चाहिँ तपाईँको यहाँ कसैको चाहिँ तपाईँको चाहिँ पक्ष पोषण गरेको होइन, वास्तविकतामा म चाहिँ टेकेर म बोलिरहेको छु क्या। यो सत्य कुरा यही हो। भनेपछि गाईको मासु खाँदा हुन्छ, गाई काट्दाखेरि पनि हुन्छ, पाइन्छ, पाउनुपर्छ, तर त्यो अपराध गरिराख्नु। सुन्नु न, अहिले अपराध भनेको छ नि त नेपाल सरकारको हिन्दू अतिवादीहरूको लागि अपराध हो, यदि हाम्रो लागि होइन। कि धर्मनिरपेक्ष राज्यमा आएर तपाईँको अझ पनि त्यस्तो गर्छ भने त्यो अतिवादी बाहेक अरू के हुनसक्छ भनेपछि उहाँहरूको पक्षमा त हामी त लड्नु पऱ्यो नि त। लड्नुहुन्छ त, किन लड्नु हुन्न त? त्यसो भए लड्ने यस्तो हो नि त, फेरि कस्तो आन्दोलन गर्नको लागि तपाईँ चाहिँ महिनौ हुन लागिसक्यो, पार्टीको आधिकारिक धारणा पुरेर बस्नुहुन्छ तपाईँ। एउटा कुरो के हुन्छ भने कुनै पनि विषयमा मैले अघि पनि भने कुनै पनि विषयमा एउटा जाँड खाएको मान्छेले प्याट्ट बोले जस्तो मिल्दैन, यसमा विचार गर्नु पऱ्यो, विमर्श गर्नु पऱ्यो, यो तयारी गर्नु, अझै विचार गर्नु भएको छ नि त। लड्ने कुरोमा अहिले भर्खरै गएर बङ्गरङ्ग लडेर मात्रै हुँदैन।
लड्न पनि त तपाईँको त योजना चाहियो नि। कति दिन फेरि योजना बनाउनुहुन्छ? एउटा कुरो के हुन्छ भने जस्तो म एक्लैले सडकमा गएर ल साथी हो जिन्दाबाद मुर्दाबाद भन्दै हुने कुरो पनि त होइन र। यसको लागि त तपाईँको चाहिँ समुदाय जागरुक हुनु पर्यो, आउनु पर्यो। विस्तार त समय समुदाय जागरुक हुँदैछ, नेताहरूले सुन्नु पर्यो नि। अब जागरुक हुँदैछ। जस्तो अहिले मैले बोल्दैछु, अब केही समय पछाडि तपाईँको घेदुङका साथीहरूले बोल्दै हुनुहुन्छ होइन, र अर्को साथीहरूले सामाजिक सञ्जालमा पनि बोल्दै हुनुहुन्छ। अब यसले नै चाहिँ अब एउटा के गर्छ भने तपाईँको चाहिँ नि केन्द्रीकृत गर्दैछ क्या। अब चाहिँ तपाईँको यो मुद्दाले गर्दाखेरि हाम्रो समुदायलाई र विशेष गरी तपाईँको धर्मनिरपेक्ष पक्षधरहरूलाई केन्द्रित गर्दैछ। हो, केन्द्रित गर्दैछ त एउटा कुरो के हुन्छ भने कुनै पनि विषय उठान गरिसके पछाडि केही समय त लाग्छ त। अहिले भर्खर तपाईँको चाहिँ सिद्ध्याउनु भने कोही कसैले फुमन्तर गर्दैमा त सिद्धिँदैन। हो, त्यो भएको कारणले गर्दाखेरि केही समय त लिन्छ नै। फेरि त्यो लिने समय चाहिँ अब पीडादायक हुन्छ। पीडादायक त कुनै पनि युद्ध तपाईँको चाहिँ 10 वर्ष जनयुद्धमा हेर्नुहोस् त 16,000को बलिदानी पीडादायक थिएन र? थियो नि। हो, पीडादायक हुन्छ, नहुने कुरा भएन। तर कुरो के भने आन्दोलन सङ्घर्ष बलिदान भनेको पीडा नै हो क्या। यो चाहिँ तपाईँको चाहिँ नि हाँसी हाँसी रमाइलो गाना बजाएर चाहिँ हुँदैन। त्यही भएर यो पीडादायक कुरालाई चाहिँ हामीले पनि मनन गरेका छौँ। र यो यदि चाहिँ नि तपाईँको यो आन्दोलनमा सबैजना चाहिँ सहभागी भएर जाने हो भने यो आन्दोलनमा हामी चाहिँ हिन्दू अतिवादीलाई चाहिँ घोडा टेकाएर हामीले जित्न सफल छ। हामी अन्त्यमा छौँ। तपाईँ जसपा नेपाल जनता समाजवादी पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ। तपाईँ यो कुरा बताइदिनुहोस्, अब 10 जना जो चाहिँ बकैया गाउँपालिकाबाट गिरफ्तार गरिएको छ एउटा गाई काटेको अभियोगमा। हजुर, उनीहरू यतिखेर कठगरामा छन् प्रहरीको। हजुर, यदि मुद्दा चलिरहेको छ, के हुन्छ अबको समयले बताउला। यदि उनीहरूलाई मुक्ति भएन भने तपाईँ व्यक्तिगत वा तपाईँ जसपा नेपालको केन्द्रीय नेताको हैसियतले तपाईँ के गर्न सक्नुहुन्छ, के अभिव्यक्ति दिन सक्नुहुन्छ, के बोल्नुहुन्छ तपाईँ? अलिकति थोरै अन्तमा बताइदिनुहोस्। यस्तो हो, जस्तो यो नेपालको धर्मनिरपेक्षको पक्षमा हामीले वकालत गर्ने हो, यसमा दुविधा रहेन। र अर्को कुरो के हो भन्नुहुन्छ भने उहाँहरूले यदि चाहिँ तपाईँको चाहिँ यदि उहाँहरूले चाहिँ नि गलत गरेकै छैन भने उहाँले किन चाहिँ तपाईँको सजाय भोग्ने होइन? यो कुरा पनि प्रश्न भयो भनेपछि अब यसको पक्षमा हामी सङ्घर्ष गर्ने यो पनि भयो। अब भोलिको दिनमा अब सङ्घर्ष गर्दै जाँदा अब जे पनि हुनसक्छ। भोलि सङ्घर्षमा जाँदा म पनि मर्न सक्छ नि, त्यो नहोला भन्न त सकिन्न नि। जे पनि हुनसक्छ भित्र के छ त त्यही त सङ्घर्ष आन्दोलन कुरा हो। आन्दोलन हुँदै जाँदाखेरि तपाईँको एउटा के हुनसक्छ भन्दाखेरि लहरा तान्दा पहरा गरिदिन्छ नि त। एउटा तपाईँको चाहिँ बकैयाको चाहिँ सानो केसले 10 जनाको तपाईँको चाहिँ केसले गर्दाखेरि भोलि राज्यमा ठुलो हलचल पनि पैदा हुनसक्छ होइन? त्यो हलचल पैदा गर्नको लागि त भोलि त नि हामी जेल पनि जान सक्नु पर्ला होइन? भोलि त उहाँहरूको पीडादायी कुरा मात्रै हाम्रो पनि पीडादायी कुरा पनि हुनसक्छ नि। सरकार परिवर्तन ढल्न पनि सक्छ। सरकार ढल्नेसम्म त नहोला होइन? तपाईँहरू पनि त खुट्टा उचालेर बसिराख्नु भएको छ नि, फेरि त्यो त सरकारमा जानको लागि खुट्टा उचालेर बसिराख्नु भएको छ। यस्तो हो, त्यो सरकारमा जाने र नजाने भन्ने विषय त त्यति महत्त्व राख्दैन हामी। किन त्यही कारणले गर्दाखेरि तपाईँहरूको आधिकारिक धारणा बाहिर आउन नसकेको हुनसक्छ। त्यो होइन, त्यस्तो होइन, त्यो होइन। सरकारमा जाने र नजाने भन्ने त्यो आफ्नै एउटा कुरा छ त्यो होइन? त्यो कारणले त्यो आधिकारिक धारणा नआएको होइन। यो आधिकारिक धारणाको सन्दर्भमा चाहिँ हाम्रो त्यहाँनिर चाहिँ छलफल के भइरहेको छ त भन्दाखेरि त्यो वास्तवमा चाहिँ तपाईँको चाहिँ फसाउन खोजिया हो कि के हो भन्ने कुरोमा चाहिँ हामी अलिकति इन्भेस्टिगेसन छ त्यहाँ होइन? होइन, यो के हो त? यदि तामाङ समुदाय भएको कारणले हेप्न खोजिया हो कि अझै फसाउन खोजिया हो कि फेरि साथीभाइहरूले चाहिँ सामाजिक सञ्जालमा के भन्ने कुरा आएको छ भन्दाखेरि तपाईँको त्यो चाहिँ मरेको गाईलाई व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ तपाईँको त्यो फसाउन खोजिया छ भन्ने छ होइन? यदि त्यस्तो हो भने त अब त्यो त हेर्नुहोस्, त्यो अब चाहेर नचाहेर भोलि चाहिँ हामीले गिरफ्तारी मात्रै होइन, हामीले बलिदान पनि दिनुपर्ने अवस्था आउँछ होइन? यो त अब हाम्रो कुरा भयो फेरि होइन? यो हाम्रो कुरा भयो। हामी चाहिँ कस्तो भन्दाखेरि अन्यायको विरुद्धमा हामी लड्ने नि। अन्तमा के भन्न चाहनुहुन्छ? अब अन्तमा त्यही हो। अब जस्तो हामी एउटा जनता समाजवादी पार्टीको जुन विचार राख्न दिनुभयो यहाँहरूले होइन? र अर्को कुरो के छ भने मेन कुरो चाहिँ तामाङ समुदायको विषयमा जुन खालको तपाईँहरूले चाहिँ एक खालको चाहिँ एउटा केन्द्रित खालको चाहिँ एउटा अभिव्यक्ति राख्न ठाउँ दिनुभयो, यो विषयलाई चाहिँ यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा चाहिँ फेरि पनि हामीले चाहिँ पार्टीको बारेमा फेरि पनि चाहिँ यसरी चाहिँ सरसल्लाह गर्न पाऊँ भन्ने चाहिँ मेरो चाहना छ। अवश्य पनि। हस्, आजलाई धेरै धेरै धन्यवाद। हस्।